नमस्कार साथीहरु, यस युट्युब च्यानल यसस्टेक नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। सो साथीहरु, आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेडको आईपीओ रिजल्ट भोलि बाँडफाँड हुँदैछ र यस आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेड कस्तो कम्पनी हो, यस कम्पनीको आईपीओ चाहिँ कतिजनालाई पर्छ, कतिजनाको हात खाली रहन्छ र यसको आईपीओ चाहिँ हामीलाई पर्यो भने हामीलाई कति जति नाफा हुनसक्छ, यस्ता सम्पूर्ण विषयमा केन्द्रित रहेर तपाईँहरूलाई आजको यस भिडियोमा एकदमै डिटेलमा जानकारी दिनेछु। र साथीहरु, यस कम्पनीले चाहिँ भोलि आइतबार यानि कि फागुन 28 गते आफ्नो आइपिओ बाँडफाँड गर्दैछ र कति बजे आइपिओ बाँडफाँड गर्दैछ यस विषयमा पनि मैले तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी दिनेछु। सो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यसस्टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला र साथै भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला, जसले गर्दा हामीलाई थप ऊर्जा र हौसला मिल्नेछ। र भने हामी कति पनि ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेड यस कम्पनीको आइपिओ चाहिँ हामीले फागुन 11 गतेबाट फागुन 15 गतेसम्ममा चाहिँ भरिसकेका थियौँ र सबैजनाले जो जतिले यस भिडियो हेरिराख्नु भएको छ सम्पूर्णले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ होला र यस कम्पनीको आइपिओ रिजल्ट भने भोलि यानि कि आइतबारको दिन फागुन 28 गते बाँडफाँड हुने भएको छ र यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ रहेको सनराइज क्यापिटलले जानकारी दिएअनुसार भने यस कम्पनीको चाहिँ बिक्री प्रबन्धक सनराइज क्यापिटलको कार्यालयमा नै भोलि बिहान 9:30 समयमा आइपिओ बाँडफाँड हुनेछ। हजुर साथीहरू, भोलि बिहानको समयमा 9:30 जाँदाखेरि तपाईँले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ 9:30 पछाडि। तर साथीहरू, यसको बिक्री प्रबन्धकको चाहिँ वेबसाइटमा अथवा मेरो सेलको अफिसियल वेबसाइटमा भने केही समय लाग्न सक्छ आइपिओ रिजल्ट हेर्नको लागि। तपाईँले चाहिँ 10:11 चाहिँ मजाले यसको रिजल्ट भने हेर्न सक्नुहुन्छ। तर बिहानको 9:30 समयमा भने यस बिक्री प्रबन्धक सनराइज क्यापिटलको कार्यालयमा भने बाँडफाँड हुनेछ र वेबसाइटमा आउन भने केही समय लाग्न सक्छ। तपाईँले त्यसपछि भने मजाले आफ्नो आइपिओ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ मागभन्दा एकदमै बढी आवेदन परेको छ। यस कम्पनीको आइपिओमा चाहिँ 104.90 गुणा बढी आवेदन परेको छ। सो यस आधारमा चाहिँ गोलाबर्थबाट आइपिओ बाँडफाँड हुने हो र गोलाबर्थबाट चाहिँ आइपिओ बाँडफाँड हुँदाखेरि हामीलाई आइपिओ पर्ने चान्स एकदमै कम रहन्छ र कतिजनालाई यसको आइपिओ पर्छ यो कुरा पनि मैले तपाईँहरूलाई बताइहाल्छु। सो यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओ चाहिँ 16,09,586 कुल 1,88,08,000 कित्ताको लागि आवेदन दिएका थिए, जसमा भने 16,975 मात्र यस कम्पनीको सेयर हात पार्नेछन्। हजुर साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ 16,975 मात्र सेयर हात पार्नुहुनेछ र बाँकी रहेको 15,92,611 हात भने खाली रहनेछ। र साथीहरू, आशा गरौँ जो जसले यस भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ यस कम्पनीको आइपिओ परोस् भन्न चाहन्छु। हामी चाहिँ भाग्यमानी 16,975 चाहिँ परौँ र यस कम्पनीले चाहिँ फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म चाहिँ 2,03,38,000 रुपियाँ बराबरको 2,03,380 कित्ता सेयर निष्कासन गरेको थियो र यसमध्ये 10% अर्थात् 20,338 कित्ता भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो र त्यस्तै 3,117 कित्ता भने सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो र 10,170 कित्ता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको थियो र बाँकी रहेको 1,69,755 कित्ता सेयरमा भने हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिएका थियौँ। र यस कम्पनीको चाहिँ क्रेडिट रेटिङ हेर्ने हो भने चाहिँ क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले कम्पनीको आइपिओलाई चाहिँ केयर एनपी B+ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व पुरा गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको चाहिँ जनाउँछ। र यो थियो साथीहरू यस कम्पनीको बारेमा चाहिँ केही सामान्य जानकारी र यस कम्पनीले कति सेयर निष्कासन गरेको थियो, कति कित्ता सेयर निष्कासन गरेको थियो र कतिजनाले आवेदन दिएका थिए र कतिजनालाई यसको आइपिओ पर्छ र कति बजे चाहिँ भोलि बिहान यसको आइपिओ निष्कासन हुँदैछ, यसको आइपिओ रिजल्ट चाहिँ बाँडफाँड हुँदैछ, यस विषयमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु।
र भने हामी चर्चा गर्नेछौँ र यस कम्पनीको आइपिओ हामीलाई परिहाल्यो भने हामीलाई कति जति नाफा हुनसक्छ त सो साथीहरू हामीले धेरै समयपछि चाहिँ आत्मनिर्भर लघुवित्त एउटा लघुवित्त कम्पनीको चाहिँ आइपिओ भरेका छौँ धेरै समयपछि त्योभन्दा अगाडि चाहिँ कुनै पनि लघुवित्त कम्पनीको आइपिओ भने आएको थिएन र आत्मनिर्भर लघुवित्तको आइपिओ चाहिँ हामीले फागुन 11 गतेदेखि फागुन 15 गतेसम्ममा चाहिँ भरेका थियौँ त्यो चाहिँ एकदमै लामो समयको ग्यापपछि लघुवित्त कम्पनीले आइपिओ निष्कासन गरेको थियो जुन कि आत्मनिर्भर लघुवित्त कम्पनी रहेको छ र यस कम्पनीको आइपिओ चाहिँ पऱ्यो भने हामीलाई एकदमै राम्रो नाफा हुनेवाला छ किनभने साथीहरू यस कम्पनी चाहिँ एकदमै स्ट्रङ लघुवित्त कम्पनीमध्येको एक हो एकदमै उत्कृष्ट लघुवित्त कम्पनीमध्ये चाहिँ पर्छ यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको आइपिओ पऱ्यो भने चाहिँ हामीलाई कति जति नाफा हुनसक्छ यस विषयमा चर्चा गरिहालौँ है त सो आत्मनिर्भर लघुवित्तको आइपिओ चाहिँ हामीलाई पऱ्यो भने हामीलाई 30-40 हजार अथवा भनौँ बजारले राम्रो साथ दियो भने त अझ झन् 40-50 हजारसम्मको नाफा हामीले यस कम्पनीबाट चाहिँ कमाउन सक्छौँ र साथीहरू हामीलाई पर्ने भनेको चाहिँ 10 किताको दरले चाहिँ पर्ने हो यस कम्पनीको आइपिओ चाहिँ सो हामीलाई 10 किताको दरले चाहिँ आइपिओ पऱ्यो भने पनि हामीले मजाले 30 हजारदेखि 40 हजारसम्मको चाहिँ नाफा कमाउन सक्छौँ सो हामीले मात्र 1000 रुपियाँ लगानी गरेका हुन्छौँ र हामीलाई 10 किता पऱ्यो भने 1000को लगानी 30-40 हजार पुग्नु भनेको हाम्रो लागि एकदमै राम्रो कुरा हो र बजारले साथ दियो भने त अझ हाम्रो नाफा चाहिँ एकदमै राम्रो हुन जान्छ जुन कि हामीले 50 हजारसम्मको नाफा पनि कमाउन सक्छौँ किनभने यो चाहिँ एकदमै उत्कृष्ट लघुवित्त कम्पनी रहेको छ यसले हामीलाई एकदमै राम्रो रिटर्न चाहिँ दिनेवाला छ र पछिल्लो वर्षको चाहिँ यसको पर्फर्मेन्स हेर्ने भने पनि यसले चाहिँ राम्रो रिटर्न चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ दिँदै आएको छ सो यसले चाहिँ राम्रो रिटर्न चाहिँ योभन्दा अघिल्लो वर्ष हुँदै पनि मजाले राम्रो राम्रो बोनसहरू दिँदै आइरहेको कम्पनी हो सो अब जो जतिलाई यस कम्पनीको आइपिओ पर्छ उहाँहरूले पनि मजाले यस कम्पनीबाट एकदमै राम्रो फाइदा चाहिँ कमाउन सक्नुहुन्छ सो साथीहरू मैले फेरि पनि भन्न चाहेँ भोलि बिहान 9:30 समयमा चाहिँ यसको आइपिओ बाँडफाँड हुँदैछ सो तपाईँले चाहिँ त्यही अनुसार मेन्टालिटी बनाएर भोलि बिहान चाहिँ यसको आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ सो सबैजनालाई आइपिओ परोस् भन्न चाहन्छु सबैजनालाई अल द बेस्ट सो आजको लागि यति नै भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र यस्तै खालका जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल यसटेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला धन्यवाद